मलाई साँच्चै भन्दा साँच्चै दुःख लागेको कुरा के हो भने मेयर साहब यसरी दिनरात खटिरहँदा अनि धराने जनताले नचिन्दा होइन आज विश्व रेकर्ड राखेर गिनिज बुकमा नाम लेख्दा पनि धराने जनताले नचिन्दा हो सम्पूर्ण धराने जनतालाई चाहिँ मैले दोषेको होइन। त्यसमा चाहिँ आइम सो सरी भन्न चाहन्छु होइन। यसरी समाधान गरेरै भए पनि देश बनाउँछु भन्ने व्यक्तित्वलाई आज 2-4 जना पार्टीका झोलेहरूले साँच्चै पनि खुट्टा तान्ने काम त पक्कै पनि नभएको त होइन हो। मेयर साहब अगाडि बढ्नुहोस्। बाटोमा हिँड्दा त कहिलेकाहीँ राम्रैसँगले हिँड्दा पनि ठेस लागिन्छ। त्यहाँ ढुङ्गा नमिलेको हुनसक्छ, रोडमा ढुङ्गा नमिलेको हुनसक्छ, माटो नमिलेको हुनसक्छ, त्यसमा अवश्य पनि ठेस लाग्छ हो। आज त्यसमा तपाईँले मिलाउँदै लाँदै गर्दा मिलाउनु खोज्दै पनि नमिल्न सक्छ, त्यसमा केही फरक पर्दैन। आज तपाईँलाई धराने जनताले नचिनेर के भयो? तपाईँलाई आज विश्वले चिनेको छ। त्यसैले गर्दाखेरि तपाईँ धराने जनताको मात्रै मेयर होइन, नेपालकै चाहिँ 1 नम्बर मेयर हुनुहुन्छ। त्यसैले हामी तपाईँको साथमा छौँ।